लाइफमा मेरो लागि चाहिँ कतिको स्ट्रगल ल्याएर रहेछ जस्तो लाग्छ कहिलेकाहीँ हेर्दाखेरि हुन्छ नि सरस्वती, किनकि धेरै जति सफल देखिनुहुन्छ त्यति नै स्ट्रगल पनि अभियसली छ होइन, छ कति इमोसनल स्ट्रगल भयो होला, कति मेन्टल स्ट्रगल भयो होला, कति फिजिकल भयो होला होइन, कति सोसाइटीसँगको कुरामा भयो होला, कति अरूको थट्ससँगकोमा भयो होला, कतिको स्ट्रगल लेखाएर रहेछ जस्तो लाग्छ कहिलेकाहीँ। दुइटै लेखेको छ भन्ने फिल हुन्छ कि, खुसी पनि दिन्छ यता स्ट्रगल पनि दिन्छ, यता स्ट्रगल दिन्छ फेरि खुसी दिन्छ है। अझै यो भगवान् यो प्रकृतिको यो ब्यालेन्समा अचम्मको छ कि है, हो अचम्मको ब्यालेन्स गर्दो रहेछ भन्ने कुरा थाहा भयो क्या। तपाईँ अब एउटा ठाउँमा पुगेपछि उसले तल झार्नु पनि जानेको छ कि उसले, अनि त फेरि तल पुगेको छैन, त अघि बढ तल अझै पुगेको छैन भन्छ कि उसले, अनि तल फेरि दुःख दिन्छ, फेरि दुःख दिन्छ सुख होइन, दिनको लागि दुःख दिया होला दुःख सायद। दिएको हो कि त्यो। अनि म त अचम्मको लाग्छ कि एकपल्ट गयो दुःख गरेर शिखरमा नै बसी नराख्नु, राख्नु बसिराख्नु नदिने कि, जुन के अरे यो हुन्छ नेचर हुन्छ नि जुन यो कुराले चाहिँ तपाईँले त्यहीँ नै अड्किराख्नु दिँदैन कि, तपाईँलाई त्यो त्यहाँबाट त तल झार्छ झार्छ कि, फेरि स्ट्रगल गर, तर लाइफ भनेकै यही हो भन्ने कुरा सायद बुझा, यो कुराले बुझाउँछ कि। त्यो ब्यालेन्स त्यसरी नै हुन्छ भन्ने कुरामा फेरि हामी चित्त पनि बुझाउँछौँ नि त होइन, केही क्षण सुख छ भने केही क्षण दुःख पनि छ है भन्ने हिसाबबाट हामीले आफ्ना मन बुझाएर अगाडि बढ्नु सक्यो भने त्यो नै फेरि इजी पनि हुन्छ। इजी पनि हुन्छ, त्यही भएर, त्यही भएर त भन्छ नि ठुलो बडाहरूले राम्रो भएको बेलामा मात्तिनु हुँदैन होइन, नराम्रो भएको बेलामा आत्तिनु हुँदैन भन्छ नि, त्यही पनि होला कि। हजुर हजुरआमाले प्रायः भनिराख्नुहुन्थ्यो कि यो कुरा। त्यो लाइफमा कति धेरै अप्स एन्ड डाउन्स पनि तपाईँले फेस गर्नुभएको छ होइन। मैले त धेरै गरेको छु, मैले हेर्नुहोस् है मेरो विषयमा अप्स डाउन्सको कुरा गऱ्यो भने चाहिँ एउटा मुभी नै भनिन्छ, एउटा राम्रो बायोपिक भनिन्छ हेर्नुहोस् होला होइन। र मैले सबै सबै कुराहरू एक एक लाइनबाट भन्दै गएँ भने इन्ट्रेस्टिङ हुन्छ होला मुभी हेर्नु हेर्ने मान्छेलाई पनि जस्तो लाग्छ, ट्विस्ट एन्ड टर्न बायोपिकमा धेरै छ एकदमै धेरै छ। अनि त्यसले गर्दा फेरि चाहिँ अप्स डाउनको कुरा आज यतिमै चाहिँ सकिँदैन, यति धेरै छ होइन। तर मैले भन्न बुझेको मिल्नेसम्म चाहिँ सुनौँ न दिनुहोस् न मलाई माथि चाहिँ मैले सुनेको मैले कुरा। विशेष गरी मैले आफूले बुझ्दाखेरि चाहिँ अप्स डाउनको कुराहरू होइन कस्तो छ भने, दुई तिनवटा फेज मेरो गएको छ। कहिले जान्दा जान्दै गाएँ होइन, कहिले नजानिकन गाएँ सानोमा जस्तै कि है, कहिले मजबुरीमा गाएँ होइन, कहिले मेरो प्यासन सम्झेर गाएँ, मेरो प्यासन नै यही हो होइन भनेर गाएँ, र कहिले मैले आफूलाई चाहिँ बलियो बनाउनु पर्छ र म चाहिँ मेरो हतियार भनेको गीत सङ्गीत नै हो भनेर गाएँ है, र कहिले चाहिँ अब श्रोता दर्शकको लागि गाएँ, त्यही फेरि यसरी जान्छ क्या मेरो चाहिँ। तर जति स्टेपमा जसरी जुन भर्जनमा गाउनु भयो त्यो सबै चिजले फेरि तपाईँलाई नै बिल्डअप गर्न हेल्प गर्यो हो, यो सबै कुराले मलाई चाहिँ एउटा कम्प्लिट मिलन बनाएको हो कि। त्यही जस्तो हुन्छ नि, मैले चाहिँ बाहिर नै एकचोटि त तपाईँलाई इभन कति गीतहरू होइन अनि सबै काममा चाहिँ ब्लकै गर्ने खालको एउटा कोसिस थियो अरे भन्ने पनि सुनेको थिएँ आफ्टर डिभोर्सको कुरामा होइन, त्यो खालको फेज चाहिँ तपाईँले कसरी पार गर्नुभयो होला जस्तो चाहिँ मलाई पर्सनली लागेको थियो कि, किनकि मिलनलाई त्यहाँ पनि गाउन दिनु हुँदैन है, त्यहाँ पनि गाउन दिनु हुँदैन भन्ने खालको त्यो एउटा पहल नै भएको छ अरे भन्ने चाहिँ मैले सुनिरहेको थिएँ। आत्तिँदै कराउँदै जे गर्दै भए पनि मैले स्ट्रगल गर्नु चाहिँ छोडिनँ, बुझ्नु भने रुएँ होला, आत्तिएँ होला, कराएँ होला होइन, तडपिएँ होला कति होइन, उचालिँदै पछाडि होला एक्लै रुममा पनि होइन, कति राति 2 बजी उठेर रुएँ होला होइन, तर स्ट्रगल गर्नु छोडिनँ मैले। भोलि बिहान उठेर चाहिँ रातभरि रुए पनि बिहान उठेर चाहिँ ना त स्ट्रङ छस्, त अघि बढ्नुपर्छ, तैँले राम्रो गर्नुपर्छ होइन, जे पनि भइरहेछ, जसले पनि जे गरिरहेछन्, जसले पनि जे सोचिरहेछन् छोड्दे, इग्नोर इग्नोर गर, तेरो काममा फोकस गर, त्यो एउटा कुरा चाहिँ छोडिनँ कि। अनि सबैभन्दा ठुलो कुरा एउटा मैले के बुझेँ भने लेट इट बी के, हुने कुरा हुन्छ छोडिदेऊ कि होइन, जानु देऊ, तपाईँलाई कसैले केही नराम्रो गरेको छ
उहाँले उहाँको त्यति मात्रै मती हो, जान्दो होइन, चाहे जति नराम्रो गरेको होस् तब मनबाट जब ए छोडिदेऊ अब उहाँले गर्दै गर्छन् होइन भनेर त होइन, जब तपाईँ त्यो भनेर चाहिँ आफ्नो बाटोमा मात्रै अघि बढ्छ नि तपाईँलाई केही चिजले पनि छेक्दैन कि। मेन्टली चाहिँ कतिको सफर गर्नुभयो दी त्यो टाइममा? मेन्टली पनि सफर गरेकै हो, मेरो आमा बुवा भाइ बहिनीहरू बाहेक म उहाँहरू नभएको भए मलाई गाह्रो पर्थ्यो। अनि अर्को एउटा कुरा छ, त्यो बेलामा मलाई मेन्टली म प्रब्लम हुँदाखेरि भनौँ न भूमिराज दाई युकेमा हुनुहुन्छ, उहाँले युकेबाट चाहिँ मेसेज गरेर मिलन नआत्यो तिम्रो सबै कुराहरू ठिक हुन्छ भनेर एक प्रकारले चाहिँ मलाई सान्त्वना दिने मान्छे उहाँ। अनि गीत सङ्गीतबाट सायद हुनसक्थ्यो म त्यहाँ पछि यो जति पनि टर्चरहरू भइरहेको थियो त्यहाँ पछि हुनसक्थ्यो म देशै छोडेर जान्थेँ कि बा, त्यस्तो पनि परिस्थिति देखे मैले सोचिसकेको कुरा आई भयो थियो जस्तो लाग्यो दी, किन भन्दा इभन मिडिया कभरेजहरू पनि अलिकति हजुरको विपक्षमै थियो नि त त्यो टाइममा त, होइन, जस्तो हजुरलाई नै सिधै ब्लेम गरेर उसको मिस्टेकले गर्दाखेरि यो सबै चिज भयो भन्ने खालको थियो नि त, होइन, जस्तो सुकै मान्छे त हार खाने सिचुएसन नै थियो नि त, तर तपाईँ लड्नु भयो. त्यो बेलामा फेरि मलाई एकजना मान्छेले बचाउनु भयो होइन, म सायद देशै छोडेर हिँडिसक्थेँ होला, त्यो खालको थट थियो. त्यो खालको थट पनि त्यो एउटा हुँदो रहेछ, एउटा टाइममा आउँदो रहेछ कि, कोही पनि नदेख्दाखेरि काहीँ बाटो नदेख्दाखेरि होइन, यो तर ठाउँ मेरो लागि होइन रहेछ, होइन कि क्या हो कुनि होइन, म त यस्तो त थिइनँ, मलाई त यसरी त म त यस्तो मान्छे होइन, यहाँ मलाई कसैले पनि माया गर्नु हुँदैन रहेछ कि क्या हो कुनि, मेरो लागि यो ठाउँ होइन कि क्या हो, त्यो फिल आउँदो रहेछ क्या। तर त्यो बेलामा चाहिँ मलाई एकजना सङ्गीतकार दादा राजनराज शिवाकोटी दादा होइन, उहाँ एकजनाले मलाई बचाउनु भएको छ कि, मिलन दादाले फोन गर्नुभएको थियो त्यही टाइममा, फोन गरेर चाहिँ अनि मेरो सबै कुराहरू उहाँले बुझिसक्नु भएको थियो होइन, सबै कुराहरू मैले भने भन्दाखेरि चाहिँ, अनि एउटै कुरा भनौँ मिलन, तिमी जस्तो ट्यालेन्ट चाहिँ नेपालबाट चाहिँ पलायन हुनु पलायन हुँदैन. हुनु हुँदैन, कहीँ पनि जानु हुँदैन, किनकि तिमी जस्तो ट्यालेन्टलाई गुमाउनु भनेको हाम्रो यो नेपालको नै ठुलो एउटा लस हो कि, त्यस्तो त नेपाली म्युजिक इन्डस्ट्रीको चाहिँ ठुलो लस हो, किनकि तिमीबाट चाहिँ त्यति धेरै चाहिँ नेपाली गीत सङ्गीतमा चाहिँ योगदान हुनेवाला छ र भइरहेछ होइन, त्यही भएर तिमी जस्तो ट्यालेन्ट म हराउने दिन्न, कसरी गर्नुपर्छ के गर्नुपर्छ म साथमा छु तिमी भन, त्यति एउटा भनिदिने मान्छे भएपछि त अनि हिम्मत कति आइहाल्यो. हिम्मत आउँदो रहेछ कि होइन, अब आमा बुवा हुनुहुन्छ त्यो बेलामा दाइले पनि त्यसरी भन्नुभयो होइन, अनि त्यो सबै कुराहरू मैले पछि एनालाइसिस गरेँ एक्लै बसेर सोचेँ होइन, पहिलेदेखि नै एक्लै लडाइँ गर्दै आएको हो कि म सानोमा पनि, मा बुवा पनि ब्याकमा हो होइन, अगाडि जहिले म हो होइन, काठमाडौँ नेपाल छिर्दा पनि मै अगाडि बढेको, ब्याकमै हुनुहुन्थ्यो सबैजना, मै नै एक्लै नै होइन, अनि हर कुरामा त्यो एक्लै नै लडाइँ गरेको मान्छेलाई चाहिँ त्यति धेरै छिटो चाहिँ नभाचिँदो रहेछ कि, त्यति छिट्टै कमजोर नहुने रहेछ. कमजोर नहुने रहेछ कि ऊ, अनि त्यही कुराहरू सोच्दै सोच्दा सोच्दै अनि एनालाइसिस गरेँ आफूलाई होइन, त्यो त कमजोर त होइनस्, यत्रो गरेर यहाँसम्म पुगेको छस्, तैँले एउटा एकपल्ट लडाइँ गर्नुपर्छ फेरि पनि, फेरि स्ट्रगल सुरु गर्थ्यो भन्ने त्यो तपाईँको दादा तपाईँले भन्नुभएको थियो नि म्युजिकमै पनि थर्ड स्ट्रगल थियो फेरि, थर्ड होइन, स्ट्रगल नै हो मेरो, इन्डिया छोडेर आएर आसाम छोडेर आएर नेपालमा गर्नु त्यो सेकेन्ड थियो, र सम्बन्ध ब्रेक भइसके पछाडिको थर्ड थियो, थर्ड थियो जहाँ चाहिँ धेरै कोसिस गरिएको थियो तपाईँलाई रोक्नको लागि, लाइफमा अघि नबढोस् भन्नुको लागि. मैले बाहिर पनि सुनेको थिएँ कि यस्तो यस्तो छ रे भन्ने कुरा, अब आई डोन्ट नो त्यो कसले गरेको थियो, तर ठिकै छ, अब मिलनलाई चाहिँ यस्तो यस्तो छ रे भन्ने उहाँको सुनेको पनि थिएँ कि भलो मैले. होस्, केही मैले कहीँ नराम्रो भन्दिनँ, म थ्याङ्क यू भन्छु उहाँलाई, किनभने जसले त गर्नुभयो. उहाँ त्यति नगरिदिएको भए म फेरि फुलबुट्टे सारी जस्तो इतिहास रच्ने गीत मैले गाउने थिइनँ कि, एक्ज्याक्टली, करियरकै सायद कायापलट पाउँदिनँ गरिदिँदै थियो होला होइन, त्यो गीत होइन, त्यसपछि त करियरकै कायापलट भयो काया नि. पलट भएको टोटली, सायद फेरि त्यो फेजमा म फेरि अहिले अहिले जुन स्टेजमा छु त्यो स्टेजमा हुने थिइनँ कि बा एक्ज्याक्टली. होइन, र मैले भने नि तपाईँलाई अघि नै, जो पनि मान्छेहरू जोडिनु आउँछन् बा
छुट्छन् होइन, केही न केही उद्देश्यले जोडिनु छुट्नु हुँदो रहेछ कि, हो अनि केही सिकाएर जान्छन् कसैले, कसैले केही दिएर जान्छन् कि, बुझ्नु भने दुइटै पक्ष क्या, पोजिटिभ र नेगेटिभ दुइटै पक्ष हुँदो रहेछ कि। र पोजिटिभमा पनि तपाईँले, नेगेटिभमा पनि तपाईँले पोजिटिभ देख्नु सक्यो भने चाहिँ तपाईँ चाहिँ सफल मान्छे हो कि। या त्यही जस्तो हुन्छ नि, कुनै पनि सम्बन्ध ब्रेक हुनु आफैमा राम्रो कुरा चाहिँ होइन होइन, तर स्पेसली केटी मान्छेहरूले चाहिँ अझ मोर सफर गर्नुपर्छ भनिन्छ नि त, जुन चाहिँ सहजले पनि गर्नुभयो, त्यस पछाडिको मान्छेको व्यवहारको डिफ्रेन्सेसहरू पनि एकदमै हुन्छ नि खिन्न हुने खालके तपाईँले फेस गर्नुभयो होला सायद है, त्यो चिजहरूले चाहिँ कमजोर बनाउँदो रहेछ बाहिरी मोमेन्टमा अथवा बाहिर जाँदाखेरिको कुरामा चाहिँ। मैले त्यति धेरै त्यो बाहिर, किनभने म धेरै बाहिर निस्किँदिनँ, न पार्टिजहरू जान्छु म, होइन म त्यस्तो, मेरो सौख नै छैन पार्टी डिस्को यो त्यो त्यस्तो केही सौख छैन मेरो, होइन मलाई गीत सङ्गीत, मेरो काम, मेरो घर, मेरो परिवार, आमा बुवाहरू, मेरो साथी भनेको मेरो भाइ बहिनीहरू हो कि, बुझ्नु भयो नि। हो त्यो देख्छ पनि, के भन्छ स्टेजको लागि टुर गर्दा टुर, सुट हुँदा सुट, होइन त्यो बाहेक फ्यामिली टाइम पनि फ्यामिली देख्छ टाइम कि। बस त्यति हो मेरो काम। त्यही भएर म त बाहिर धेरै मान्छेहरूको, तपाईँ जति मान्छेको जति मान कुरा सुन्छ नि त्यति दिमाग बिग्रिँदो रहेछ कि। हो बरु त्यो म त बाहिरबाट टोटली कट आउट होइन, अनि कट अफ भएको होइन, भएपछि तपाईँलाई एउटा के शान्ति हुँदो रहेछ, जसले जेसुकै भन्नुहोस् बाल मतलब हुँदैन रहेछ कि, मतलब के भनिरहेछ के जान्नु म, होइन त आफू भनेर आफ्नो काम गरिरहेछु म, म कसले के भनिरहेछ मलाई मलाई थाहा पनि छैन, मतलब पनि नहुने, कसैले केही भनेको सुन्यो भने चाहिँ ओ मलाई उसले यस्तो भनिरहेको रहेछ, यस्तो हुँदो रहेछ, होइन त्योभन्दा त न के अरे त्यो चिजबाट टाढो बसेको राम्रो हो नि त, होइन वास्तै र नगर्यो ढुक्क। अनि त्यो कुराले त्यो म धेरै सोसियल नभएकोले गर्दा पनि होला क्या, क्यार सायद होइन, त्यो चिजबाट चाहिँ फेरि म बचेँ कि, फेरि अन्त ध्यान तपाईँ गएन कि कसले डिस्टर्ब के हुन दिन भनिरहेछ भनेको, एट हो डाइरेक्ट फोन गरेर भन्दा चाहिँ मैले बुझेँ केही कुराहरू, होइन जस्तै कि सोजहरूको तपाईँले जुन भन्नुभयो होइन, अर्गनाइजरले नै फोन गरेर भन्नु जुन हो भन्नुहुन्थ्यो सोज, अब स्पोन्सर आएको छ अब तपाईँलाई नबोलाउनु भन्छ मिलनजी के गर्न हामी पनि मजबुर छौँ भने, उहाँले डाइरेक्ट फोन गरेर भन्दा चाहिँ म त्यो कुरा सुनेँ, ओ सुनेर माय थाहा गॉड, पाएँ होइन, बाँकी अरूले के त्यो भनिरहेछ के भएकै रहेछ भनिरहेछ, त्यसो भए त, भनेपछि क्यान्सलै कति दुःखको रहेछ, अफकोर्स, र अरू बाँकी कसले के भनिरहेछ मेरो पछाडि, स्टेजहरू नै क्यान्सल भएको थियो दी, म त केही रेकर्डिङको मात्रै होला जस्तो लागिरहेको थियो त्यो चिजहरू सबै चाहिँ। कुरा, सबै कुरा नै हो। ए ए भनाइ छ नि एउटा, कति त मान्छेहरूले भन्छन् होइन, मान्छेहरूको काम नै त्यो एउटा हिन्दीमा पनि भनाइ छ नि, कुछ त लोग कहेंगे लोग का काम काम है है कहना, कहना, छोड़ो बेकार की बात तुम्हें भन्ने छ, के हो क्या मेरो त्यसो। ओ माई गॉड, भनेपछि त्यो त्यो एउटा फेजसँग लडेर अगाडि बढेर आउनलाई पनि एउटा अर्को खालको स्ट्रगल रहेछ, जुन चाहिँ साँच्ची नै गोल्डन फेजमा परिणत पनि भयो फेरि भयो अफकोर्स लाइफ। एकदम।